पलका कारणले गर्दाखेरि ती नाबालिकाको हाइमन रेप्चर भएको हो भन्ने वस्तुनिष्ठ तवरले पुष्टि गर्ने इभिडेन्स जबसम्म प्राप्त हुँदैन नि तबसम्म हामी चाहिँ त्यस्ता विषयमा दोषी करार गर्दैनौँ है। आफ्नो यौनिकतामाथि प्रश्न उठाइदिने र म बलात्कृत भएँ म माथि बलात्कार गरियो भन्ने महिलाहरूले चाहिँ यस्ता प्रश्न उठाएर कयौँ पुरुषहरू चाहिँ तुनामा जान थाले। यसलाई पलको मुद्दासँग नजोड्नु। म प्रतिवादीमाथि चाहिँ अपराध कसुर ठहरेन भने जारवाला र पीडित थुनामा जाने हो भने भोलि म प्रमाणित गर्न सक्दिनँ कि भन्ने आधारमा अपराध समाजमा लुक्न सक्छन्। राति बियरको बोतल लिएर गएछ अथवा ग्लासमा हालेर लगिदिएछ अनि त्यहाँ मुख धोएर आएछ भन्ने आधारमा यो त्यति मात्रैका लागि गएको होइन होला, यो यौनिक इच्छा पुरा गर्नै गयो र भनेर अनुमान गरिदिने एउटा कुरा होला। अनि यस्ता अनुमान गरेर दोषी कसैलाई ठहराइदिने हो भने नि त्यस्तै 5-7 जना पात्र मानौँ अदालतमा निजले चाहिँ होइन यी साबालिका हुन सक्छन् भन्ने प्रश्न उठायो भने त परीक्षण गर्नै पर्छ। किनभने मूल मुद्दा के हो भन्दा नाबालिका हो कि होइन भन्ने पनि त्यसमा मूल मुद्दाको अर्थ छ के। शङ्का गर्ने ठाउँ प्रशस्त बन्यो होला तर पुष्टि हुनु र शङ्का गर्नु फरक कुरा हो। डाइरेक्ट इभिडेन्स र होइन इन्डाइरेक्ट इभिडेन्समा त्यसको प्रामाणिक महत्त्व र त्यसको तुलामा जोख्ने वेट फरक हुन्छ के। उच्च अदालतले के आदेश गर्छ मानव पूर्वपक्षका लागि थुनामा पठायो भने सर्वोच्च अदालत पल गयो भने फेरि केही समय लम्बिन्छ। अदरवाइज हेर्नुहोस् छिटै जिल्ला अदालतबाट टुङ्गोमा पुग्छ। अर्थात् नाबालकको प्रश्न उठ्यो भने डिएनए परीक्षणको क्रम या दाँतको परीक्षणमा केही समय लाग्ला। अब त्यो प्रश्न उठ्या छ छैन उठ्ने हो होइन भोलि होइन नाबालक हो भन्ने कुरामा म पनि विश्वस्त छु भनेर पलसाका तर्फबाट कुरा आयो भने त आखिर त्यसमा परीक्षण गर्नु परेन। कागजले अपराध पुष्टि गर्नलाई त्यो भनेको के हुनुपर्छ भन्दा मूलभूत प्रमाणले प्रमाणित गर्नुपर्छ जसलाई विज्ञानले मानेको हुनुपर्छ र अन्यथा हुन नसक्ने अवस्थामा अदालत पुग्नुपर्छ र मात्रै व्यक्ति दोषी करार हुन्छ। त्यसो गरिएन भने यसले गलत नजिर बस्छ। पूर्वपक्षका लागि थुनामा पठाएका व्यक्ति पनि पछि फैसला हुँदा सफाइ पाएका छन्। कृष्णबहादुर महरा पनि तपाईँहरूकै एउटा चाहिँ चर्चित पात्र हुनुहुन्छ। यो त एउटा चर्चित पात्र मात्रै हो। थुप्रै मुद्दामा त्यसरी चाहिँ छुटेर जानुहुन्छ। मन्जुरी सहमतिमा करणी लिनुदिनु गरिराखेको सुनिन आएको छ। यस्तो अवस्थामा 16 वर्षभन्दा माथिकोलाई चाहिँ महिला भनेर परिभाषित पनि गरेको अवस्थामा मन्जुरीमा भएको रहेछ भने कम सजायको व्यवस्था र अब मन्जुरी बेगर त रेप इज रेप होइन त्यस्तो कानुनी व्यवस्था गर्नु वाञ्छनीय हुन्थ्यो। त्योतर्फ ध्यान नपुगेको राज्यको देख्छु म। दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि हामी पल शाहको चाहिँ पछिल्लो अपडेट लिनका लागि चाहिँ अधिवक्ता यज्ञमणि नेउपानेसँग चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ र विशेष गरी पल शाह प्रकरण चाहिँ अहिले यो निकै जटिल र अलिकता मानिसहरूको लागि चाहिँ एउटा आकर्षित गर्ने खालको चाहिँ विषय बन्दै गइरहेको छ र पल शाह अब कहिले चाहिँ निस्केला, पल शाहको चाहिँ उच्च अदालतमा चाहिँ के प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ र पल शाह चाहिँ धेरैले चाहिँ पल शाहमाथि अन्याय परेको भनेर पनि भनिरहेका छन् भने कतिपयले चाहिँ पल शाह भन्दा पनि नाबालिगलाई चाहिँ अन्याय परेको भनेर धारणाहरू बनाइरहेका छन्। खास यो मुद्दा चाहिँ कस्तो खालको मुद्दा हो भन्ने विषयमा र पल शाहको पछिल्लो अपडेट के छ भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्दछौँ। वकिल साहब तपाईँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। पल शाह प्रकरणमा तपाईँ धेरै बिजी व्यस्त मध्येको एकजना चाहिँ अधिवक्ता हुनुहुन्छ। त्यो भएको हिसाबले पल शाह प्रकरणमा तपाईँ पल शाहको नै वकिल हो कि खास के हो अलिकति बताउनुहोस् त। म त नेपाल राज्यको कानुनले वकालत गर्न लाइसेन्स दिएको एउटा वकिल हुँ। हजुर। कुनै एउटा इन्डिभिजुअल व्यक्तिको मात्रै नभए समग्र कानुनको जानेसम्मको व्याख्या गर्ने अधिकार म राख्छु। त्यसो भने पल शाह प्रकरण चाहिँ कस्तो खालको चाहिँ यो मुद्दा हो? यो विषय निकै पेचिलो बन्यो। आम जनसमुदायमा पनि यही विषय चाहिँ यसकै चाहिँ अपडेट चाहिँ थाहा पाउनु पायो हुन् नि भनेर चाहिँ जनसमुदायले यो खालको चाहिँ अपेक्षा धेरै गरिरहेका छन्। यो मुद्दा कस्तो खालको मुद्दा हो? 2075 साल भदौ 1 गतेबाट मुलुकै विस्थापित गरेर हामीले फौजदारी संहिता सुरु गर्यौँ। हजुर। फौजदारी संहिताले साबालक हुने उमेर 18 वर्ष कायम गरिदियो।
मुलुकी ऐनले 16 वर्ष थियो। 18 वर्षको कानुन आइसके पछाडि सहमतिमा भएको करणी पनि जबरजस्ती भित्र पर्छ है, रेप हुन्छ है भन्ने व्यवस्था भयो। यो व्यवस्थाका कारण जुन पल्ला अभियोग लागेका छ, यस्ता अभियोग लागेका धेरै व्यक्तिहरू आज अदालतमा सबजुडी भएर बसेका छन्। कोही कैद भोगिराखेका छन्, कसैले कैद मिना गर्दैछन्। यस्तै अवस्था छ। तपाईँले विशेष गरी पल्सा चाहिँ जे होस् यताउता गरेर पल्सा चाहिँ छुट्ने सम्भावना छ भनेर चाहिँ भन्नुहुन्छ र पल्सालाई नै अलिकता त्यतैपट्टि चाहिँ अलिकता भिरा परेको छ भन्ने खालको अभिव्यक्ति पनि दिनुहुन्छ। त्यो कसरी भयो, त्यो अलिकता बताउनुहोस् त। मैले पल्साको पक्षमा भन्दा पनि यो मुद्दामा चाहिने इभिडेन्स र राज्यतर्फद्वारा अभियोग पत्र साथ पेश गरेका इभिडेन्सहरूको विवेचना गरेर मैले बोलेका कुरा हुन्। यसले पक्षको पल्ला भारी हुन्छ या राज्य पक्षको पल्ला भारी हुन्छ, त्यो दोस्रो कुरा भयो। कानुनको सही व्याख्या गर्दा जता पल्ला भारी हुन्छ त्यसैले न्याय प्राप्त गर्ने हाम्रो कानुनको मान्य सिद्धान्त र हाम्रो अन्तर्राष्ट्रिय रूपमा अनुसरण गरिएको लोगो पनि आँखा चिम्लेर हातमा तराजु हुन्छ। प्रमाणलाई राख्दा जतापट्टि प्रमाणको भार गरौँ हुन्छ, त्यतैतर्फ इन्साफ गर्नुपर्छ भन्ने लोगोले पनि जनाइराखेको हुँदा यसको इम्प्याक्ट कहाँ पर्छ मलाई थाहा छैन। तर मैले पलका पक्षमा र विपक्षमा कतैतर्फ पनि वकालत नगरिकन समग्र हाम्रो कानुन न्याय पद्धति, हामीले अनुसरण गरेका कानुनका मान्य सिद्धान्त, हाम्रो आजसम्मको अदालती अभ्यास, यस्ता विषयमा सम्मानित सर्वोच्च अदालतसम्म पुगेका व्याख्या र नजिरका आधारमा यो केसलाई मैले विश्लेषण गरेर मिडियामा बोल्या हो। त्यसो भने पछिल्लो अवस्थामा पल्साको पक्षमा लिएर चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ पल्सालाई चाहिँ अन्याय पर्यो, पल्सालाई चाहिँ निकाल्नु पर्यो, पल्सा चाहिँ जसरी पनि छुट्नुपर्छ भनेर किन लागि परिरहेका छन् उकिल साहब? त्यो कानुनको दुरुपयोग हो। पल दोषी छन् कि निर्दोष छन् भन्ने कुरा कुनै व्यक्तिले भन्ने अधिकार छैन र पल्सा चाहिँ छुट्नुपर्छ भनेर अदालतका गेटमा गएर जुलुस लाउने पनि अधिकार छैन। हजुर, यो त अहिले एउटा मुद्दा उठान भइसकेपछि बौद्धिक बहसको कुरा छ। न्यायिक ल्याबमा परीक्षण गर्दाखेरि कतातर्फ के छ भनेर हेर्ने हो। होला मैले बोलेका केही शब्दले पलका पक्षमा पक्ष पोषण भयो जस्तो देखिएला बाहिर, तर वास्तविक के हो भन्दा हाम्रो न्यायको तराजु त्यता ढल्केको हुनसक्छ। तर मैले त आजसम्म यति भनेको छैन कि पललाई अहिले छोडिदिनुपर्छ, यो निर्दोष छ मैले भनेको छैन भनेपछि आम नागरिकले पनि यो कुरा बुझेर जवाबदेहीपूर्वक चाहिँ यस्ता कुरामा टिका टिप्पणी गर्नुपर्छ। यसैका लागि अहिले जिल्ला अदालतले एउटा चाहिँ आदेशको पुछारमा उल्लेख गरेको छ नि, पीडित पीडक भनिएका दुवै पक्षको परिवार निजहरूको एउटा चाहिँ चरित्रलाई असर नगर्ने गरिकन बोल्न आम जनमानसमा चाहिँ ध्यान आकर्षण गराइएको छ नि, यो तर्फ सचेत हुनुपर्छ। तर यसो भन्दै गर्दाखेरि मैले अहिलेसम्म बोलेका कुरा चाहिँ के हुन् भने राज्यतर्फद्वारा पल्साका विरुद्धमा जबरजस्ती करणी मुद्दाको अभियोग पत्र दर्ता गर्दै गर्दा अभियोग पत्र साथ पेश गरिएका जुन दोषी प्रमाण भनेर पेश गरिएको छ तिनका आधारमा वारदात स्थापित भएको छैन। राज्यद्वारा पेश गरिएका प्रमाणहरू आफैमा खण्डित छन्। स्वतन्त्र प्रमाणद्वारा पुष्टि हुने गरी चाहिँ प्रमाणित गर्नका लागि राज्य पक्षले सकेको छैन। यस्तो अवस्थामा चाहिँ पल्सालाई दोषी करार गर्ने हाम्रो मौजुदा कानुनी व्यवस्था होइन। त्यसैले यति नै कुरालाई आधार मानेर जिल्ला अदालतले थुना पठाएको बेरितको छ। यस उप उच्च अदालत जानुपर्छ र यो विषय एउटा बौद्धिक बहस र छलफलको विषय हुनुपर्छ भन्ने सन्दर्भमा मैले बोले हो। विशेष गरी पलका चाहिँ पल्साको वकिलहरूले चाहिँ पल्सालाई अब थुनामा राखेर होइन कि उहाँलाई चाहिँ थुना मुक्त गरेर चाहिँ प्रक्रियाहरू अगाडि बढाइनुपर्छ भनेर चाहिँ मुद्दा फेरि पेश गरेको होला सम्भवतः। मैले बुझेअनुसार कानुनी भाषामा के भन्छ त्यो कुराहरू खास के भइरहेछ प्रक्रिया चाहिँ हजुरले बुझेअनुसार चाहिँ? जिल्ला अदालतले जुन 6-7 वटा आधार लिएर हजुर
पूर्वपक्षका लागि पठाउने आदेश गरियो नि, पूर्वपक्षका लागि पठाउँदा तत्काल प्राप्त प्रमाणले कोही व्यक्ति कसुरदार देखियो भने पठाउने हो। जुन जुन आधार लिएर जिल्ला अदालतले पूर्वपक्षका लागि पठायो ती प्रमाणहरू आफैमा खण्डित छन्। त्यति प्रमाणले वारदात स्थापित हुँदैन। ती प्रमाणले चाहिँ व्यक्तिलाई थुनामा पठाउन सकिँदैन। यो चाहिँ बेरितको आदेश हो। यसलाई बदर गर्नुपर्छ र थुनामा राखेर होइन, धरौटी या साधारण तारिकमा छोडेर मुद्दाको कारबाही अगाडि बढ्नुपर्छ भनेर अहिले उच्च अदालतमा निवेदन परेको हो। पलले सफाई पाउने या नपाउने भन्ने सन्दर्भमा जिल्ला अदालतमा मुद्दाको भोलि विवेचना भएर फैसला हुने हो। अहिले त्यो उच्च अदालतमा गएको निवेदनमा त्यो विषयसँग विवेचना गरिँदैन। जम्मा उच्च अदालतमा विवेचना हुने भनेको तत्काल प्राप्त प्रमाणद्वारा जिल्ला अदालत जुन कसुरदार हो भन्ने अवस्थामा पुगेको छ, ती तत्काल प्राप्त ती प्रमाणहरू आफैमा खण्डित भएर चाहिँ कसुरदार प्रमाणित भएको छ कि छैन भन्नेतर्फ त्यो जिल्ला अदालतले त्यो आदेशसम्म करेक्सन गर्ने हो। भनेपछि पल्सालाई चाहिँ मुक्त गरेर चाहिँ कानुनी कारबाही अगाडि बढाउने हो कि वा थुनामै राखेर चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउने हो भन्ने विषय चाहिँ पोखराको उच्च अदालतमा चाहिँ कहिले बहस हुँदैछ? यो विषय यो जिल्ला अदालतलाई कैफियत प्रतिवेदन माग भएको छ। किन पूर्वपक्षका लागि थुनामा राखिएको, राख्नुपर्ने आधार कारण के हुन् भनेर उच्च अदालतले सोधेको छ। त्यसको जवाफ आइसके पछाडि दुवैतर्फका कानुन व्यवसायीहरूको यो विषयमा बहस पैरवी हुन्छ। जिल्ला अदालतको आदेशको रित पुगेको छ कि छैन, यसले लिएका आधार ठिक छन् छैनन्, यतिकै प्रमाणका आधारमा कोही व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा पठाउने मिल्ने हो होइन। यदि यसरी पठाइयो भने भोलि आउने समाजमा यस्तै किसिमका घटनाक्रम आयो भने तिनीहरूमा पनि पूर्वपक्षका लागि थुनामा पठाउनुपर्छ। यसले सामाजिक रूपमा कस्तो असर गर्छ, समाजको अभिभावकको रूपमा अदालतले भूमिका निर्वाह गर्दै जाँदा यो आदेशले पर्न सक्ने समाजको प्रभाव समेतलाई मूल्याङ्कन होस् भन्ने सन्दर्भमा एउटा बौद्धिक बहस र छलफल हुन्छ। त्यसमा के हुन्छ भने यो पल व्यक्तिलाई धरौटी माग गर्दाखेरि निज भागी जाने सक्ने सम्भावना छ छैन। निजले भोलि हुन सक्ने कैद वा सजाय भयो भने त्यो कैद वा सजाय गराउनका लागि निज त्यो मुद्दामा असहयोग गर्ने अवस्था पो छ कि भन्ने तर्फ पनि विवेचना हुन्छ। त्यतातर्फ विवेचना हुँदाखेरि पनि आखिर हिजो पनि पलमाथि अभियोग लाग्दाखेरि सशरीर सुम्पिएर मैले अपराध गरेको छैन, म माथि अनुसन्धान होस् भनेर उपस्थित भएको व्यक्ति हो होइन, पक्राउ गरेर आएको व्यक्ति होइन। त्यसैले यो विषयमा गम्भीर बहस र छलफल हुने सम्म मैले आङ्कलन गर्छु। पल्सा प्रकरणले चाहिँ नेपाली समाजमा चाहिँ कस्तो खालको सन्देश चाहिँ अब प्रवाह गर्दछ? यसले चाहिँ नेपाली सोसाइटीमा केही न केही इम्प्याक्ट त जनाउँछ होला, वा कुनै नजिर बसाउने सम्भावना कुनै त्यस्तो छ नेपाली लमा नै? छ, किनभने यसका हरेक घटनाका, हरेक परिवर्तनका, हरेक अपराधका चाहिँ छुट्टा छुट्टै आयाम हुन्छन्। यसले केही न केही पोजिटिभ सन्देश पनि दिन्छ कोही व्यक्ति भिक्टिम होला। एउटा कुरा छ, यो पल्साका प्रकरणले एउटा समाजमा के सन्देश दियो भने हरेक युवाले 18 वर्ष पुरा नभएकी महिलासँग करणी लिनु दिनु गर्नु हुँदो रहेनछ भन्ने मेसेज दिएको छ। यस्तै यस घटनाले चाहिँ कोही व्यक्ति निर्दोष छ भने उसलाई थुनामा राख्न हुन्छ कि हुँदैन, अर्थात् कति प्रमाणले चाहिँ कोही व्यक्ति दोषी करार गर्न मिल्छ भन्ने सन्दर्भमा अदालतले के भोलि आदेश गर्छ त्यो नागरिकले पनि हेरिराखेका छन्। यो विषयमा यही सेरोफेरोमा रहेर एउटा नजिर बस्ने अवस्था छ। यदि घटना घटो भनिदिने 10 महिना अगाडि घटेको छ भनिदिने र 10 महिना पछाडि जाहेरिहाल्ने, शरीर परीक्षण हुँदाखेरि अरू केही सिम्टमहरू नदेखिएको अवस्थामा व्यक्तिको मौखिकी कुराका आधारमा कोही व्यक्ति थुनामा जान सक्छ कि सक्दैन भन्ने कुराको पनि अदालतको फैसलाले एउटा समाजमा सन्देश दिन्छ, एउटा नजिर स्थापित हुन्छ। यदि 9-10 महिना पछाडि परीक्षण गर्दा जम्मा हाइमन रेप्चर छ भन्ने आधार लिएको छ भने कोही पीडित हुँ भन्छ र निजको बाउले पनि जाहेरिहाल्छ र 2-4 जना व्यक्तिहरूले चाहिँ हामीसँग शरण माग्न आएकी थिइन् भनिदिन्छ र त्यतिकै आधारमा कोही व्यक्ति चाहिँ रेप जस्तो जघन्य प्रकृतिको अपराधमा थुनामा जान्छ या कैद हुन्छ भन्ने
फैसला भयो भने त्यसले समाजमा त्यही किसिमको नजिर स्थापित गर्छ। त्यसो भएकाले यो घटनालाई गम्भीरतापूर्वक हेर्नुपर्छ। त्यसरी अदालतले यो मुद्दामा व्याख्या गरेर अन्तिम भइदियो भने भोलि समाजमा यस्तै किसिमका तपाईँको फिल्मी शैलीबाट कुनै व्यक्तिले मूल एभिडेन्स अर्थात् विज्ञानले प्रमाणित गर्ने प्रमाण बिना नै कसुर ठहर हुँदै जाने हो भने अपराध मौलाउन सक्छ। गैरकानुनी उद्देश्य प्राप्तिका लागि कुनै पनि महिलाको यौनिकतालाई प्रयोग गरिन सक्छ। त्यसले समाजमा चाहिँ रहेको शान्ति र स्थिरतालाई र अमन चयनलाई खलल पार्न सक्छ। त्यसै कारण इभिडेन्स खण्डन नहुने किसिमको प्रामाणिक महत्त्व राख्ने र विज्ञानद्वारा स्थापित हुनुपर्छ भन्ने हाम्रो न्यायको मान्य सिद्धान्त हो। त्योभन्दा बाहिर अदालत नजाला भन्छु। अहिले त तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार भनेर थुनामा राख्नु एउटा छुट्टै कुरा हो। अन्तिम मुद्दाको फैसला हुँदाका बखत यी र यससँग सम्बन्धित विभिन्न प्रमाणहरूको मूल्याङ्कन विवेचना हुन्छ र यो मुद्दाको कारबाही अगाडि बढ्छ। भनेपछि यो मुद्दा धेरैले आकलन गरिरहनु भएको छ। अलिकता बुद्धिजीवी अधिवक्ताज्यूहरूले पनि यो मुद्दा चाहिँ सर्वोच्चसम्म पुगेर चाहिँ टुङ्गिन्छ भनिरहँदा चाहिँ यो मुद्दा कसरी छिनोफाने हुने जस्तो देखियो अहिले सरसर्ती प्रारम्भिक चरणमा हेर्दाखेरि। एक हिसाबले पल्साको चाहिँ धेरै फ्यानहरूले चाहिँ पल्सालाई निकाल्नुपर्छ, पल्सा नै उहाँमाथि नै अन्याय परेको छ भन्ने खालको हिसाबले पनि कतिपय जेल पनि परेका छन् होइन। यसको चाहिँ अहिले प्रारम्भिक चरणमा यो पहिलो चरणमा हेर्दा चाहिँ यो मुद्दा कसरी चाहिँ टुङ्गिने जस्तो देखियो? यसो छ, यो अहिले उच्च अदालतमा चलेको भोलि सर्वोच्चसम्म पुग्ला थुनामा राखेर पूर्वपक्ष गर्ने कि धरोटीमा छोड्ने भन्ने यो एउटा छुट्टै पाटो भयो मुद्दाको। दोस्रो पाटो त बडा महत्त्वपूर्ण र तपाईँ मिडियाहरूलाई पनि सान्दर्भिक र यो मुद्दाबाटै नेपाली समाजले एउटा पाठ सिक्ने गरिकन यो मुद्दा सुरुवातको सुनवाई हुँदैछ। अब के हुँदैछ भने जो जाहेरी हाल्ने नाबालिकाको बाबु हुँ भन्ने व्यक्ति छन् उनलाई अदालतले बोलाइसकेका छन्। उनलाई अदालत लगेपछि पल्साका तर्फबाट नियुक्त हुने कानुन व्यवसायीले प्रश्न गर्छन्, तपाईँकी छोरीलाई करणी भएको हो कि होइन, हो भने कहिले कसरी र कहाँ भयो, किन तपाईँले अपराध लुकाउनु भयो, त्यसो हो भने अपराध भएको हो भन्ने कुराको पुष्टि कसरी हुन्छ, अहिले कसको उक्सावटमा तपाईँले जाहेरी हाल्नुभयो भन्ने लगायतका प्रश्नहरू सोधिन्छन्। के प्रश्न त तत्समयमा। दोस्रो त्यो चाहिँ जो पीडित हो भन्ने महिला हुनुहुन्छ उहाँको सन्दर्भमा पनि ती प्रश्नहरू सोधिन्छ। तेस्रो कुरा जुन घरमा घटना घट्यो भनिएको छ त्यो घरका व्यक्तिलाई पनि अदालतले बोलाएर प्रश्न सोध्छ र प्रतिपक्षका कानुन व्यवसायीले तिरह गर्नुहुन्छ। अनि यसमा अहिले पूर्वपक्षका लागि थुनामा पठाउँदा लिएको एउटा आधार छ नि, डाक्टरको रिपोर्ट जहाँ हायमन रेप्चर भएको देखिन्छ 5cm को। अहिले पूर्वपक्षका लागि पठाउनु त जिल्ला अदालतले त्यो हायमन रेप्चर हुनु र यी अरू कारणले गर्दाखेरि रेप हुन सक्छ भन्ने आधारमा पूर्वपक्षका लागि पठाइएको छ। त्यो जसले त्यो चाहिँ जो डाक्टरले पीडित नाबालिकाको शरीर परीक्षण गरेका छ त्यो डाक्टरलाई बोलाएर प्रश्न गरिन्छ। प्रतिपक्ष विपक्षका कानुन व्यवसायीहरू पहलका तर्फका कानुन व्यवसायीले प्रश्न सोध्छन्, यो नाबालिकाको हायमन रेप्चर भएको तपाईँले जुन रिपोर्ट दिनुभएको छ यसबाट पलले 2078 साल वैशाख 14 गते करणी गरेको हो भन्ने पुष्टि हुन्छ भनेर प्रश्न सोधिन्छ कि यो र यस्तै प्रकृतिका प्रश्न सोध्दा त्यो उत्तर के आउँछ लाग्छ मलाई। त्यो डाक्टरले आजसम्मको हामीले गरेको प्र्याक्टिसमा 10 महिना पछाडि कसैको शरीर परीक्षण गर्दाखेरि त्यही व्यक्तिले गर्यो भन्ने कुराको पुष्टि हुँदैन भन्ने लाइनबाटै आउनु पनि सक्छ। के आउँछ भोलिका कुरा हुन्। अनि यो मुद्दामा अतिरञ्जित रूपमा अगाडि बढाइएका केही भिडियोहरू छन्। त्यो भिडियोमा चाहिँ मौकामा गएर बयान गर्ने दुर्गेश थापा लगायतका केही व्यक्तिहरू छन्, तिनीहरूलाई अदालतमा उपस्थित गराइन्छ र तिमीहरूले पुलिस कहाँ लेखेको बेहोरा ठिक हो कि होइन। अनि तिमीहरूले चाहिँ एउटा भिडियोमा बोलेका छौ ड्रम्पिङ साइटको किट उठाएर ल्याएदेखि झोला बोकेर घर पठाइदिने सम्मका योजना, मिन्सुरेसन रोकियो भनेर म्यासेज लेख्नेदेखि होइन, पछि प्रश्न उठेछ भने पेट दुखेर चाहिँ त्यस्तो भएको रहेछ भन्नेउला भन्नेदेखिका यी शब्दावली र बोली तपाईँहरूका हुन् होइनन्।
भनेर सोधनी हुन्छ। त्यसको उत्तरमा होइन हामीहरूको भाषा बोली शब्द त्यो होइन भन्ने उल्लेख गरे भने त्यसको फरेन्सिक ल्याब टेस्ट गरिन्छ। हो कि होइन प्रमाणित गर्नु पर्यो। हो भने त्यसरी जबरजस्त प्रमाण बनाइएका आधारमा रेप जस्तो जघन्य प्रकृतिको अपराध त उठान भएको होइन भन्ने तर्फ चाहिँ अदालतले हेर्छ। यसरी मिसिल संलग्न जे चिज अहिले उठान भएर चाहिँ अदालत बुझाइएको छ नि तिनीहरूलाई अदालतले पुनः परीक्षण गर्छ के। यसरी परीक्षण गर्दै गर्दाखेरि पलका तर्फबाट केही साक्षीहरू राखिया छ। केही व्यक्तिहरू देखिएको छ कि पलसँग म रातभरि सँगै सुतेको थिएँ भन्ने। यहाँ मुद्दा उठान भएको छ रातभरि मसँग सुतो भन्ने एकजना नाबालिकाको जाहेरीबाट मुद्दा उठान हुन्छ। म रातभरि मसँग सुतेको थियो भन्ने कोही व्यक्ति पलका तर्फबाट पलकासँग सुत्या थियो भन्ने व्यक्तिको पनि त्यो चाहिँ मुद्दामा बोली परेको छ। त्यो व्यक्तिलाई सोधिन्छ। यहाँ कतिपय अवस्था त के छ भने त्यो चाहिँ नाबालिका डरले गर्दाखेरि अघिल्ला दिन पनि चाहिँ अरू कोही व्यक्तिसँग चाहिँ अथवा होटलवाला मालिकसँग चाहिँ मालिकी छोरीसँग पनि सुतेको भन्ने यस्ता कुराहरू छन्। ती कुरा पनि बुझिन्छ। यी सबै कुरा अदालतमा उपस्थित गराएर पक्षका विपक्षका र नेपाल सरकारतर्फका कानुन व्यवसाय र जाहेरवालाका तर्फ कानुन व्यवसायहरूले चाहिँ त्यो विषयमा बौद्धिक रूपमा प्रश्न सोधेर जिरह गर्दाखेरि जे प्राप्त हुन्छ नि त्यो रिजल्टलाई अदालतले एउटा आफ्नो ल्याबभित्र राखेर परीक्षण गर्छ। जसलाई हामी कहाँ अदालतले प्रमाणको मूल्याङ्कन गर्ने ल्याबलाई हाम्रो प्रमाण ऐन 2031ले गाइड गरेको छ। त्यसमा कस्ता कस्ता चिजलाई प्रमाणमा लिन हुन्छ, कस्ता कस्ता चिजलाई प्रमाणमा लिन हुँदैन, कस्ता चिजको प्रमाणिक महत्त्व कति हुन्छ हैन, कस्ता चिजको प्रमाणिक महत्त्व कति कम हुन्छ, डाइरेक्ट इभिडेन्स कुन कुन हुन्, इन्डाइरेक्ट इभिडेन्स र डाइरेक्ट इभिडेन्स बीचको अन्तर सम्बन्ध के छ, वैज्ञानिक रूपमा प्रमाणित हुनका लागि कुन कुन चिजको आवश्यकता पर्छ भन्ने तर्फ विवेचना हुँदै हाम्रो कानुनको व्याख्या सम्बन्धी ऐनद्वारा निर्दिष्ट कानुनको व्याख्या र विवेचना गरेर त्यस पछाडि एउटा फैसलामा पुग्छ अदालत। त्यतिखेर मलाई लाग्दैन यति नै प्रमाणका आधारमा त्यो पल भन्ने व्यक्ति लाई रेप जस्तो जघन्य प्रकृतिको अपराधमा सजाय होला जस्तो मलाई लाग्दैन। हेरौँ भोलि कस्ता प्रमाणहरू सङ्कलन हुन्छन् र भोलि प्रतिपक्षका कानुन व्यवसायले कसरी जिरह गर्नुहुन्छ र त्यसबाट के प्राप्त हुन्छ भन्ने कुरा चाहिँ पछि हेर्दै जाउँला। अहिले चाहिँ पल्सा चाहिँ लगभग यो मुद्दाको चाहिँ दोषी नभनौँ, एक हिसाबले के भनिन्छ यो कानुनी भाषामा चाहिँ? कानुनका भाषामा तत्काल प्राप्त प्रमाणद्वारा कसैलाई चाहिँ थुनामा राख्न सकिन्छ के। यो अवस्थामा अभियोग लागेको अभियुक्त मात्रै हुन् हैन। हामीले अहिले अदालतमा अभियुक्त भन्नसम्म सकिने कुरा हो। दोषी या निर्दोष भन्ने कसैलाई पनि अधिकार छैन है। त्यसो भएका कारण अहिले अभियुक्तका रूपमा पूर्वपक्षका लागि थुनामा जानु एउटा छुट्टै पाटो हो। हेर्नुहोस् फेरि के हो यसले कस्तो महत्त्व कस्तो हुन्छ अहिले पूर्वपक्षका लागि थुनामा जानुले भोलिको दिनमा यो केस चाहिँ अलिक गम्भीर रूपमा अगाडि बढ्छ कि भन्ने त्यस्तो कुनै केही फरक पार्दैन। हेर्नुहोस् किनभने पूर्वपक्षका लागि थुनामा जानु पूर्वपक्षका लागि धरौटीमा छुट्दा पनि फाइनलमा मान्छेलाई ठहर्न सक्छ। पूर्वपक्षका लागि थुनामा नगएको व्यक्ति पनि भोलि ठहरेर कस्टडीमा गएका छन्। पूर्वपक्षका लागि थुनामा पठाएका व्यक्ति पनि पछि फैसला हुँदा सफाइ पाएका छन्। कृष्णबहादुर महरा पनि तपाईँहरूकै एउटा चाहिँ चर्चित पात्र हुनुहुन्छ। यो त एउटा चर्चित पात्र मात्रै हो। थुप्रै मुद्दामा त्यसरी चाहिँ छुटेर जानुहुन्छ। त्यसैले अहिले कोही व्यक्तिलाई तत्काल प्राप्त प्रमाणद्वारा चाहिँ पूर्वपक्षका लागि थुनामा पठाइयो भन्दैमा भोलि पनि यो चाहिँ रेप इस्टाब्लिस होला भन्ने अनुमान गर्न सकिँदैन के। यो भने एउटा नियमित प्रक्रिया हो। नाबालक जोडिएको जघन्य प्रकृतिको अपराध रेप जस्तो मुद्दामा यो विषय जोडिएर उठान भएर आएको छ नि। त्यसो भएका कारणले अहिले थुनामा राख्नुलाई नै यो चाहिँ अब पल दोषी भइहाल्यो भन्ने होइन। यहाँ नाबालिका हो कि साबालिका भन्ने पनि कुरा आइरहेको छ। त्यसको परीक्षण पनि भोलि डिएनए परीक्षण गर्ने, दाँतको चाहिँ परीक्षण गर्ने, भिसेरा रिपोर्ट लिने, यी आदि कुराहरूले पनि आखिर भोलि यसको त प्रमाणिक महत्त्व त राखिहाल्छ, आखिर प्रमाणित भइहाल्छ। त्यसो भएकाले अहिले नै चाहिँ त्यो विषयमा धेरै बोलिराख्नु पर्ने पनि अवस्था छैन। भनेपछि नाबालिगको नागरिकताको विषयमा पनि अलिकता त्यो विवादित हो कि भन्ने खालको प्रश्न उब्जिएको थियो। यो विषयमा चाहिँ कसरी बुझ्नु भएको छ हजुरले? होइन होला यसो छ, यो नागरिकता या उमेरको विवाद हाम्रो देशमा त्यो एउटा गीत गाउने
पीडित महिलाको मात्रै होइन के, धेरै प्रधान न्यायाधीशहरूको नागरिकताको विवाद आयो। यहाँभन्दा अगाडि गोपाल पराजुलीको नागरिकता विवाद हजुर लगायत यस्ता धेरैजना आज सर्वोच्च अदालतमा रहिरहनुभएका मान्य न्यायाधीशको एउटा नागरिकताको विवाद आइरहेको छ। त्यसो भएकाले हाम्रा देशमा यो उमेरको विवाद एउटा छुट्टै पाटो छ। हेर्नुहोस्, यहाँ के हो भने धेरै व्यक्तिले आफ्नो अनुकूलमा आफ्नो उमेर मिलाउने प्रचलन हिजोदेखि रहेछ। त्यसो भएकाले जुन विषयको विवाद आयो, नाबालिग हो कि साबालक हो भन्ने विवादै उठान भयो भने नागरिकता र जन्म दर्तालाई मात्रै आधार मान्न मिल्दैन। हेर्नुहोस्, के हेर्नुपर्ने भयो अहिले त नाबालिग नै भन्ने चाहिँ थाहा नि त होइन र? प्रारम्भिक रूपमा अन्यथा प्रमाणित नभएसम्म सरकारी अड्डामा रहेका कागजहरूलाई सधैँ मान्नुपर्छ भन्ने प्रमाण ऐन 2031 को दफा 6 को व्यवस्था छ। त्यसले अन्यथा प्रमाणित नभएसम्म भनेको छ। त्यस दिनसम्म हामी नाबालकै मान्छौँ जुन दिन अन्यथा प्रमाणित हुन्छ। अन्यथा केबाट प्रमाणित हुन्छ भन्दा उमेरको विवाद आयो भने नागरिकता र जन्म दर्ता एकातर्फ छ भने नाबालिगा हो कि होइन भन्ने सन्दर्भमा दाँत र डिएनए परीक्षण गर्दाखेरि रिपोर्ट जे आउँछ नि हो, त्यतिखेर विज्ञानले जे दिन्छ त्यो चाहिँ सही उमेर हुन्छ। यो पल प्रकरणमा पनि डिएनए र नि दाँतको चाहिँ टेस्ट हुने सम्भावना के कति छ सर? पलका तर्फबाट यो प्रश्न उठान भएको अवस्थामा चाहिँ त्यसको परीक्षण हुने हो। तर पलको तर्फबाट बयान गर्दा मलाई नाबालिगै लागेको थियो भन्ने लाइनको मौकामा बयान आएको थियो। अदालतमा निजले चाहिँ होइन यी साबालिका हुन सक्छन् भन्ने प्रश्न उठायो भने त परीक्षण गर्नै पर्छ। किनभने मूल मुद्दा के हो भन्दा नाबालिका हो कि होइन भन्ने पनि त्यसमा मूल मुद्दाको अर्थ छ के। किनभने पहिलो कुरा त करणी लिनु दिनु भयो कि भएन भन्नेको पुष्टि भएको छैन। मानव करणी लिनु दिनु भयो भन्ने ठाउँमा पुग्ने हो भने साबालक हो भने त्यसको प्रतिरक्षा अर्थात् प्रतिकार गर्यो गरेन भन्ने प्रश्न उठ्छ नि त। हजुर, नाबालक हो भने प्रतिकारको प्रश्न उठ्दैन। त्यसो भएकाले यसमा पलका पक्षका कानुन व्यवसायी र पलले आफू मुद्दामा यी जायरवालीको उमेरको सन्दर्भमा परीक्षण हुनुपर्छ भनेर प्रश्न उठाउँदाखेरि अदालतले त्यो विषयको प्रमाणिक महत्त्व राख्नका लागि त्यसलाई जाँच गर्नै पर्छ। यो केही समय अगाडि चाहिँ यस्तै यो करनीको मुद्दामा चाहिँ आरोप लगाउने 19 वर्षीय युवती नै जसले आरोप लगाइएको थियो, उहाँ युवती नै मुद्दा चाहिँ प्रमाणित नभएको कारणले चाहिँ 3 वर्ष चाहिँ कारागार सजाय, जेल सजाय चाहिँ भनेर चाहिँ उसले अदालतले चाहिँ फैसला गरेको थियो। यो विषयमा पनि पल प्रकरणमा पनि यदि यो मुद्दा चाहिँ प्रमाणित भएन, पल शाहले चाहिँ करणी गरेको त्यसै गरी चाहिँ अरू नाबालिगको केसमा पनि त्यो कुराहरू मिलेन भने चाहिँ पलको प्रतिवादीलाई चाहिँ कस्तो खालको कानुनी कारबाही वा कस्तो खालको आकर्षित हुन्छ कानुन चाहिँ? यसो छ कि अहिले यो 3 वर्ष कैद गरेको जायरवालालाई भन्ने जुन मिडियामा आएको छ नि, अदालत एउटा समाजको कानुनी अभिभावक हो कि यस्ता यस्ता घटना आउन थाले। आजभन्दा अगाडि अर्थात् हामीले कानुन पढ्दै जाँदाखेरि यस्ता किसिमका शरीर विरुद्धका अपराधमा एउटा सिद्धान्त थिए, हिन्दू समाजका अबला नारीले आफ्नो सतीत्वको सन्दर्भमा त्यसै प्रश्न उठाइनन् होला भन्ने यो अदालतको निष्कर्ष छ भन्ने आधारमा पनि मुद्दाको इन्साफ गरिँदै आएको थियो। तर समयक्रमसँगै पश्चिमेली संस्कार र विदेशी अति ग्लोबलाइजेसनको एउटा युगमा आएपछि के भयो भन्दा अदालतले एउटा सिद्धान्त के प्रतिपादन गर्यो भने गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन सक्ने र यतिखेर रिलेसन पनि हुन सक्ने कुरालाई अदालतले स्वीकार गर्दै लाग्यो। अहिले पछिल्लो चरणमा आएर त कस्तोसम्म भयो भन्दा कुनै ईवी साधनका लागि आफ्नो यौनिकतामाथि प्रश्न उठाइदिने र म बलात्कृत भएँ, म माथि बलात्कार गरियो भन्ने महिलाहरूले चाहिँ यस्ता प्रश्न उठाएर कयौँ पुरुषहरू चाहिँ तुनामा जान थाले। यसलाई पलको मुद्दासँग नजोड्नुहोस्, पलको मुद्दामा को दोषी को निर्दोष भोलिका कुरा हुने। हेर्नुहोस्,
तर यस्ता मुद्दा यति आयो कि मैले पनि हेरेँ कि एउटा मुद्दामा एउटा हातै नभएको माथिदेखि नै हात नभएको व्यक्तिले होटलमा लगेर मलाई चाहिँ कोठामा लगेर करणी गर्यो भनेर चाहिँ जबरजस्ती करणीको मुद्दा उठाउनु भएको थियो। हेर्नुहोस् के काठमाडौँ जिल्ला अदालतले 15,000 धरौटीमा त्यो व्यक्तिलाई छोडिदियो? आधार के ल्यायो? एउटा हातै नभएको व्यक्तिले कसरी करणी गर्यो भन्ने प्रश्न उठ्यो। यो फिल्म लाइनकै हो, नाम नभनौँ। एउटा मुद्दामा मैले पनि हेरेको थिएँ। त्यो मुद्दा बानेश्वर जस्तो ठाउँमा त्यही फ्ल्याटमा बाबुआमा पनि अर्को कोठामा बस्नु भएको थियो। मेरो कोठामा चाहिँ डाइरेक्टर आएर चाहिँ मलाई रेप गरिदियो भन्ने मुद्दा उठाउनु भयो। त्यो मुद्दामा पनि चाहिँ छोडिदियो अदालतले। यस्तो समाजमा घटना देखिन थाले कि कतिपय केही महिलाहरूले आफ्नो यौनिकताको प्रयोग गरेर अर्थात् चाहिँ सतीत्वको प्रयोग गरेर कोही पुरुषहरूलाई ब्ल्याकमेलिङ गर्ने समय आयो कि यस्तो अवस्थामा यस्तो जटिल मोडमा चाहिँ अदालतले हेर्नुहोस् प्रतिवादीलाई हुन सक्ने सजायको आधासम्म सजाय गर्न सक्ने कानुनी व्यवस्थाको प्रयोग गर्न सक्छ र गरेको हो त्यो। तर होइन, यसो छ, नाबालिकाले त जाहेरी नै हाल्दैन। हेर्नुहोस् होइन, जाहेरवालाको कुरा हो नि त। तर पलका मुद्दामा फेरि त्यो होला भनेर यसलाई फेरि अतिरञ्जिततर्फ नजाउँ। हेर्नुहोस्, सबै मुद्दामा अदालतले प्रतिवादीलाई दोषी करार नगर्ला, तर जाहेरवाला र पीडितलाई सजाय गर्दै जाँदैन। होइन, मलाई लाग्छ टु दि फ्रेङ्क भन्दा यो मुद्दामा पनि प्रतिवादी र जाहेरवालालाई भोलि अदालतले सजाय गर्ला भन्ने त मलाई लाग्दैन। हुन त अदालतको कुरा हो, के गर्ला। किन सामान्यतया हेरिने चाहिँ के हो नि, अपराध भएको हो कि होइन, वारदात पुष्टि हुन्छ कि हुँदैन, अपराध घटेको पुष्टि मिसिल संलग्न कागजातबाट हुन्छ कि हुँदैन, यतिसम्म अदालतले हेर्ने हो के। कतिपय मुद्दामा के हुन्छ भने कुनै घटना घट्या हो होइन आफ्नो ठाउँमा छ, मिसिल संलग्न प्रमाणद्वारा घटना स्थापित हुँदैन, प्रतिवादीले सफाइ पाउँछ। त्यही भएर कानुनको सिद्धान्त के हो भन्दा 10 जना दोषी छुटुन्, एउटा निर्दोष नपरोस् भन्ने हो। कानुनको सिद्धान्त के हो भने प्रतिवादीले शङ्काको सुविधा पाउँछ भन्ने हो। अब वारदात भएको हो कि होइन, संशय हो, अपराध पुष्टि हुन सकेन, घटना वारदात पुष्टि हुन सकेन भने प्रतिवादीले सफाइ पाउनु, पल चाहिँले सफाइ पाएर छुट्नु एउटा कुरा हो। तर सबै मुद्दामा चाहिँ प्रतिवादीले सफाइ पाउँदाखेरि जाहेरवाला र पीडितलाई सजाय गर्दै जाने हो भने त्यसले पनि फेरि समाज व्यवस्थापनमा सहजता गर्दैन। प्रतिवादीमाथि चाहिँ अपराध कसुर ठहरेन भने जाहेरवाला र पीडित थुनामा जाने हो भने भोलि म प्रमाणित गर्न सक्दिनँ कि भन्ने आधारमा अपराध समाजमा लुक्न सक्छन्। यो तर्फ अदालत सचेत हुन्छ, सचेत रहन्छ र आजसम्म अदालतले आफूसँग अवशिष्ट अधिकारको प्रयोग गर्दा बडा विवेक र ढङ्ग पुर्याएर गरेको छ। त्यो मुद्दामा गरिएको त्यो 3 वर्ष कैद पनि त्यसभित्रको मुद्दाको तथ्य हेर्नु हो भने प्रतिवादीलाई अत्यन्तै दुःख दिने नियतले मात्रै त्यो मुद्दा उठाउनु भएको प्रष्ट देखेकाले अदालत त्यहाँ पुग्या हो कि। नेपालमा बलात्कारको मुद्दा चाहिँ विश्वको सिनेरियो हेर्ने हो भने चाहिँ के कति चाहिँ पर्सेन्टेजमा छ सर? विश्वमा अलिकता बलात्कार वा अलिकता अत्याचार हुने देशहरू पनि धेरै छन्, अफ्रिकी मुलुकहरू जस्तै। नेपाल चाहिँ कति नम्बरमा पर्छ, कस्तो छ नेपालको चाहिँ सिनेरियो? यसो मलाई ठ्याक्कै त्यसको मैले डेटा त हेरेको छैन, तर हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो जस्तो यी 2-3 वटा मुद्दाहरू छन्। हेर्नुहोस्, लागु औषध, चेलीबेटी बेचबिखन र यो रेप अथवा बलात्कार जस्ता होइन जबरजस्ती करणी जस्ता मुद्दाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै मानवता विरोधी अपराध जस्तै गरिकन छुट्टै दाँजोमा हेरिन्छ। यसको टेरिटोरियल जुरिडिक्सनको कुरा पनि पृथक हुन्छ। यसमा धेरै कुराहरूलाई चाहिँ विचार गरेर चाहिँ गरिन्छ र अन्तर्राष्ट्रिय रूपमा यसमा कन्भेन्सनहरू पनि धेरैवटा भएको छन्। तिनी डक्ट्रिनहरूको प्रयोग गरेर नै आज 18 वर्षको व्यवस्था पनि कानुनमा गरिएको हो कि नेपाल पक्षबाट अन्तर्राष्ट्रिय महिला हकसँग सम्बन्धित विभिन्न सन्धि सम्झौतामा अनुमोदन भएका छन्। नेपाल त्यति धेरै त्यस्तो चाहिँ रेपमा धेरै हुने देशको परिभाषामा त मलाई लाग्छ पर्दैन। होइन, विश्वमा के हो भने केही अफ्रिकी मुलुकहरू चाहिँ त्यो अमेरिकादेखि पश्चिमतर्फका केही गरिब देशहरूमा चाहिँ त्यहाँ अधिकांश महिलाहरू चाहिँ यही यौन धन्दामा
लागेका र चाहिँ यस्तै विषयमा चाहिँ पुरुषहरूले पनि तिनीहरूलाई चाहिँ प्रयोग गर्ने गरेको भन्ने बुझ्या हो। अब रेप चाहिँ छुट्टै पाटो भयो हेर्नुहोस् फेरि समाजको त्यो यौन व्यवसाय एकातर्फको छुट्टै संसारको पाटो हो भने तपाईँको यो रेप भने छुट्टै पाटो हो। रेपमा पनि के हुन्छ भने अफ्रिकाका केही मुलुकहरूमा चाहिँ पुरुष प्रधान भएर चाहिँ त्यहाँ रेप गर्दाखेरि सजाय पनि कम भन्ने व्यवस्था रहेछ। अब यता एसियन कन्ट्रीहरूमा पनि तपाईँको चाहिँ सजायका कुरामा पहिला जापानमा पनि कम रहेछ, उमेर पनि चाहिँ कमलाई अहिले बढाइएको रहेछ नाबालिकाको। अब भारतमा तर पनि अहिले पनि जापानले 18 वर्ष कायम गरेको छैन जस्तो लाग्छ मलाई। भारतमा के भएछ भने यो चाहिँ एउटा समितिले प्रतिवेदन दिएको थियो उमेरको हद बढाउनु पर्छ भन्ने आधारमा। त्यस पछाडि के गरेछ भने यसलाई के हो भनेर अनुसन्धान गर्दाखेरि पनि त्यहाँ चाहिँ बढाइयो र अहिले भारतमा पनि यो 18 वर्ष उमेर राख्ने कि नराख्ने भन्ने चाहिँ छलफल भएको छ। अब भारतमा चाहिँ त्यो कतिपय त्यस्तो चाहिँ यौन क्रियाकलाप खुल्ला गरिएको भए पनि त्यहाँ पनि रेपका घटना घटिराखेकै छन्। संसारमा रेपका घटना त घटेकै छन्, तर नेपाल ठ्याक्कै कुन दर्जामा छ म जान्दिनँ, तर जो अत्यन्तै धेरै रेप हुने देशमा चाहिँ पर्दैन। यौनको मामलामा चाहिँ नेपालीहरू के अब यसरी चाहिँ एउटा चर्चित व्यक्तित्वहरू नै यसरी यो यौनको विषयमा वा बलात्कारको एउटा मुद्दामा चाहिँ त्यसमा चाहिँ फस्नु भनौँ न एक हिसाबले फस्नुले चाहिँ के यौनको मामलामा नेपालमा चाहिँ शिक्षा यौन शिक्षा र यौनको कानुनको विषयमा चाहिँ अलिकति सचेत नभएको वा जानकार नभएको हो नेपाली दाजुभाइ दिदीबहिनी? होइन, यो त सही हो। हेर्नुहोस् अहिले पनि 16 वर्षमा साबालक हुन्छ भन्ने कुरा आम जनमानसको बुझाइ छ। दोस्रो कुरा के छ भने आज पनि नागरिकता 16 वर्षमा दिन्छौँ हामी, अनि साबालक चाहिँ 18 वर्षमा भन्छौँ। अनि तेस्रो कुरा के छ भने 18 वर्षसम्म करणी लिनु गर्न हुँदैन, गरे सजाय हुन्छ भन्ने कुरा कानुनमा लेखेका छौँ अनि कानुनमा लेखेको कुरो राजपत्रमा प्रकाशित गरेका छौँ। अनि हामी कानुनको एउटा के सिद्धान्त बोकेर हिँड्छौँ भने यो देशमा यो राज्यले बनाएको कानुन हरेक नागरिकले जान्नै पर्छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर व्याख्या गर्छौँ। त्यही सिद्धान्त स्थापित गरेका छौँ। तर 18 वर्षभन्दा मुनिको नाबालिका हुन्छ, त्यससँग करणी गर्नु हुँदैन, त्यससँग सहवास गर्नु हुँदैन, त्यसको मन्जुरी लिएर पनि गरिएको कार्य रेप हुन्छ। त्यस्तो कार्यमा चाहिँ 10, 12, 14, 18 वर्षका कैद व्यवस्थाहरू ऐनमा छन् है भन्ने कुरा चाहिँ हामी कहीँ पनि टेलिभिजनबाट पनि हामी सूचना सम्प्रेषण गर्दैनौँ, राष्ट्रिय सूचना आयोगले पनि यो विषय बोल्दैन, सूचना दिनुपर्ने राज्यको जिम्मेवार निकाय पनि यो बोल्दैन, अनि यो विषयमा कोर्समा यो विषय पनि राखिएको छैन। अब यसको कारणले गर्दाखेरि यसको ज्ञान नभएर पनि कयौँ व्यक्तिहरू चाहिँ फसेका छन्। त्यसो भएकाले मैले त दुईटा कुरा के भन्ने गरेको छु भने, एक यौनिकताको सन्दर्भमा पठन पाठनमा एउटा कोर्समा कुनै न कुनै व्यवस्था गर्नुपर्छ एक। दोस्रो कुरो मोरल शिक्षाको आवश्यकता समाजमा बढेको छ, त्यसमा त्यो मोरल शिक्षाभित्र पनि यी कुरालाई ज्ञानको रूपमा निर्धारण गर्नुपर्छ। दुई र तेस्रो कुरा जैविक रूपमा कतिपय अवस्था के रहेछ भने अहिलेको खानपान बदलिदो परिस्थिति परिवेश का कारणले चाहिँ बालबालिकाहरू पनि 16-17 वर्षको उमेरमा नै म्याच्योर हुने, शारीरिक आवश्यकता महसुस गर्ने, यौनिकतामा पुग्ने र यौन इच्छा चाहिँ आकर्षित हुने र चाहिँ मन्जुरी सहमतिमा करणी लिनु गरिराखेको सुनिन आएको छ। यस्तो अवस्थामा 16 वर्षभन्दा माथिकोलाई चाहिँ महिला भनेर परिभाषित पनि गरेको अवस्थामा मन्जुरीमा भएको रहेछ भने कम सजायको व्यवस्था र अब मन्जुरी बेगर त रेप इज रेप होइन, त्यस्तो कानुनी व्यवस्था गर्नु वाञ्छनीय हुन्थ्यो। त्योतर्फ ध्यान नपुगेको राज्यको देख्छु म। विशेष गरी नेपाली समाजमा के उखान छ भने ठुलालाई चाहिँ सानालाई चाहिँ एन भन्ने खालको एउटा उखान छ। यस्तै छ त नेपाली कानुनमा, नेपाली चाहिँ यो लमा चाहिँ यस्तै हो, यही अनुसार चलिरहेछ नेपाली समाज। तपाईँले पल्साको विषयलाई जोडेर ठुलालाई ऐन सानालाई ऐन भन्दै गर्दा
कृष्णबहादुर महरा ठुला थिए तर ऊ पनि रेप मुद्दामा अनुसन्धानका लागि बस्नु पर्यो, पूर्वपक्षका लागि थुनामा जानु पर्यो र पछि निर्दोष साबित हुन गए। अहिले यो पल भन्ने व्यक्ति पनि होला राज्यको शक्तिका अगाडि ऊ निरीह होलान्, तर एउटा सामान्य नागरिकका अगाडि त एउटा पल भन्ने व्यक्तिसँग फोटो खिच्दा नै ठुलो चाहिँ जीवन परिवर्तन हुन्छ जस्तो सम्झिने ठुला उसका फ्यानहरू थिए। उसको आमनामी, उसको स्रोतले गर्दा उसलाई पनि सानो भन्न मिल्दैन। त्यसो भएकाले हाम्रो देशमा चाहिँ केही अपवाददेखि बाहेक अरू विषयमा कानुनको समान संरक्षणबाट वञ्चित गरिएको छैन। केही भ्रष्टाचार र चाहिँ राज्यको दोहनका सन्दर्भमा ठुलाको नेताहरूको एउटा चाहिँ संलग्नतामा अनुसन्धान नहुने छुट्टै पाटो हो। बादबाकी यस्ता किसिमका आपराधिक क्रियाकलाप जुन यौनसँग जोडिएका छन्, जुन शोषणसँग जोडिएका छन्, ती विषयमा ठुलो मान्छे भयो भन्दैमा पृथक व्यवहार गरिएको छैन। भर्खरै तपाईँलाई जानकारी छ, एकजना सांसदलाई रेपकै मुद्दामा पक्राउ पर्नु भएको थियो, अदालतले धौटी माग गरिदिएछ। यद्यपि निर्मला पन्त प्रकरणलाई चाहिँ त्यही हिसाबले चाहिँ लिइरहेका छन् नि जनताहरूले। सबैजना चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ठुलो मान्छेले गरेको केस वा केही केसहरू चाहिँ यो ठुलै मान्छेले गरेको कारण चाहिँ यो पत्ता लगाउन नसकेको हो है भनेर चाहिँ आकलन गरिरहेका छन्। होइन, यसो छ, निर्मला हत्या प्रकरण ठुलो मान्छे कसले गरे हो भन्ने कुरा पनि त भन्न सक्नु पर्यो नि। त्यसो भन्ने मान्छेले हेर्नु के हुन्छ भने नि, दोष लगाउने राज्यको एउटा कुरा हो, नागरिकको त्यो आफ्नो ठाउँको कुरा हो। हजुर, अनुसन्धान गर्ने राज्यका निकायलाई नि कुनै अपराधहरू यस्तो अवस्थामा लुकेका हुन्छन् तिनीहरूलाई अपराध अनुसन्धान गर्न सकिएन भने सक्षमताको कमी होला होइन। हामीहरूले तालिम व्यवस्थापन अर्थात् उसलाई दिनुपर्ने सेवा सुविधा अर्थात् त्यससँग सम्बन्धित अपराधको सन्दर्भमा इभिडेन्सहरू चाहिँ नहराओस्, त्यो दोषी पत्ता लागोस् भनेर जे व्यवस्थापन गर्नुपर्थ्यो राज्यले गर्न नसकेको एउटा कारण रहन सक्छ। हेर्नुहोस्, कयौँ समाजका घटनाहरू अपराधहरू को अपराधी भनेर पुष्टि नहुन पनि सक्छन् नि। यो एउटा निर्मला हत्या मात्रै किन भन्ने, मदन भण्डारी हत्या कसले गर्यो आजसम्म प्रष्ट भएको छैन। नारायण इटी हत्याकाण्डकै कुरामा आजसम्म विवादमा छ। कोत पर्व र अलौ पर्वको सन्दर्भमा आज चाहिँ जे हामीले इतिहास पढाएका छौँ त्यो होइन भन्ने पनि धेरै ठुलो जनमानस छ होइन। इभन तपाईँको त्यो चाहिँ अमर लामालाई कीर्तिपुरमा गोली हान्यो, कसले किन हान्यो भन्ने कुरा पनि आजसम्म लुकेकै छन्। यसको अर्थ के हुन्छ भने कतिपय अवस्थामा अपराधमा दोषी पत्ता नलाग्न सक्छ के, बरु दोषी पत्ता नलागेको र अपराध लुको भने एउटा कुरा रहला, निर्दोष व्यक्ति पूर्वपक्षका लागि थुनामा गयो र निर्दोष व्यक्तिले कैद भोग्नु पर्यो भने त्यसको परिणाम के हुन्छ, त्यो व्यक्तिले के फिल गर्छ। मैले यहाँभन्दा अगाडि एक दुईवटा मिडियामा भनेको छु, मारेर खोलामा हालिदियो त्यसैले लास फेला परेन भन्ने मुद्दामा सर्वोच्च अदालतसम्मले मारेर फ्यालेको ठहराएर अन्तिम गरिदियो। पछि जिउँदै व्यक्ति आयो के, अनि त्यसमा कुनै पनि मुद्दा अगाडि बढ्न सक्ने अवस्था थिएन र के गरियो भन्दाखेरि बन्दी प्रत्यक्षीकरण हेबियस कर्पसको मुद्दाबाट चाहिँ त्यो व्यक्ति छोडियो। हो, शङ्काको सुविधा प्रतिवादीले पाउँछ भनेर हामी कानुनको व्याख्या गरिराखेका छौँ नि। किन राखिएको भन्दा भरे शङ्का गरेका आधारमा कोही व्यक्तिलाई थुनामा राखियो भने त त्यही फेरि मारेर खोलामा हालिदियो भन्ने व्यक्ति जस्तै पछि फिर्केर आए जस्तै यो मुद्दामा पनि मानव पल दोषी छ भन्ने शङ्का चाहिँ गरियो। तर मूल इभिडेन्स पत्ता लागेन भने, साँच्चै रेप गरेको होइन रहेछ भने, साँच्चै करणी गरेको होइन रहेछ भने के अर्थ राख्ला? कसरी प्रमाणित होला त यो? तपाईँले चाहिँ त्यो आधारहरू एउटा जनाउनु भयो, पल्सा प्रकरणमा चाहिँ यसरी अगाडि बढ्छ भनेर। पल्साले नै करणी गरेको वा पल्साले नै त्यो खालको चाहिँ अत्याचार गरेको भन्ने चाहिँ कसरी प्रमाणित हुने देखियो त? त्यो अब अहिले मैले अहिलेसम्म भनेकै कुरा यही त हो नि। अहिलेसम्म राज्यतर्फबाट पस्किएका जे इभिडेन्स भनिया छ, जे प्रमाण भनिया छ नि, तिनीहरूले वारदात स्थापित भएको मैले देख्दिनँ। शङ्का गर्ने ठाउँ प्रशस्त बन्यो होला, तर पुष्टि हुनु र शङ्का गर्नु फरक कुरा हो। डाइरेक्ट इभिडेन्स र होइन इन्डाइरेक्ट इभिडेन्समा त्यसको प्रामाणिक महत्त्व र त्यसको तुलामा जोख्ने वेट फरक हुन्छ के। हामी प्रत्यक्ष प्रमाण र अप्रत्यक्ष प्रमाण भन्छौँ है। प्रमाणको विवेचना गर्दा चस्मदित गवाह, डाइरेक्ट इभिडेन्स र विज्ञानले प्रमाणित गरेका प्रमाणको महत्त्व
एउटा कुरा हुन्छ। ती ती विज्ञानले प्रमाणित गरेका इभिडेन्सलाई मालाकार रूपमा जोड्ने काम अरू चाहिँ सहायक प्रमाणले गर्ला, अथवा चेन हुन्छ नि एउटा चेनमा रसायनले जोड्ने एउटा कुरा हुन्। मूल इभिडेन्स भनेको चाहिँ त्यो चेनमा जोडिने ती किल्लाहरू हुन् के। त्यसो भएका कारण अहिलेसम्म वारदात भयो, वारदात पलका कारणले भयो, वारदात 2078 साल वैशाख 14 गते नै भयो, वारदातकै त्यही वारदातमा करणी गरिदिएर पलका कारणले गर्दाखेरि ती नाबालिकाको हाइमन रेप्चर भएको हो भन्ने वस्तुनिष्ठ तवरले पुष्टि गर्ने इभिडेन्स जबसम्म प्राप्त हुँदैन नि तबसम्म हामी चाहिँ त्यस्ता विषयमा दोषी करार गर्दैनौँ है। हाम्रो जुरिस्प्रुडेन्स यो है, हामीले अवलम्बन गरेको विधिशास्त्रीय दृष्टिकोण यो हो है, हाम्रो अदालतको आजसम्मको प्र्याक्टिस र सर्वोच्च अदालतका नजिरले यही भन्छ है भन्ने कुरा चाहिँ मैले आजसम्म भन्दै आएको हो। यसो भन्दै गर्दाखेरि पल दोषी छ कि निर्दोष छ भन्ने कुरा चाहिँ सम्मानित अदालतका न्यायाधीशज्यूहरूले इन्साफ गर्ने विषय भएकाले म त्यो विषय बोल्दिनँ। अब मैले यो यस्ता प्रमाणको प्रमाणिक महत्त्व यति हुन्छ र यसको भ्यालु यो हुन्छ है, यसको नर्म्स र भ्यालु यो हुन्छ, अनि यसले हामीहरूले चाहिँ जोख्दाखेरि तुलामा यसको वेट चाहिँ यति हुने म देख्छु भनेर मेरो दृष्टिकोण चाहिँ बोल्ने अधिकार मेरो रह्यो। स्वस्थ रूपमा कुनै आदेशको टिका टिप्पणी गर्न पनि मैले पाएँ, तर म कानुन व्यवसायीका भएका हैसियतले यी कुरालाई लिएर इजलासमा बहस गर्न पनि पाएँ। तर यो मेरो कुरा ठिक कि बेठिक, अर्थात् यो कुरालाई मान्ने कि नमान्ने भन्ने कुरा त हेर्नुहोस्, त्यो भनेको त्यो मुद्दामा त्यही तर्फका कानुन व्यवसायीको बहस, मिसिल संलग्न प्रमाण हेरेर अदालतले इन्साफ गर्छ। वकिल साहब, हजुरले जुन भ्यालुको कुरा गर्नुभयो, कतिपय वकिल साहबहरूले डिग्रीको पनि कुरा गर्नुहुन्छ होइन। अब जुन पल्सा चाहिँ मध्यराति चाहिँ ती नाबालिगको कोठामा जानु र त्यहाँ गएर चाहिँ पेय पदार्थ खानुले चाहिँ कस्तो भ्यालु दिन्छ, यसले यो प्रमाणित हुन नसकेको पनि जस्तो देखियो। यसले कस्तो भ्यालु दिइरहेछ अहिलेको समयमा? त्यही त तपाईँलाई मैले भने नि, शङ्काको सुविधा प्रतिवादीले पाउँछ भनेको अर्थ के भने शङ्का मात्रै चाहिँ पूर्ण रूपमा मलाई शङ्का लाग्यो भने पनि त्यो विषयमा ठहर गर्न पाइँदैन भने हो के। अनि राति बियरको बोतल लिएर गएछ अथवा ग्लासमा हालेर लगिदिएछ अनि त्यहाँ मुख धोएर आएछ भन्ने आधारमा यो त्यति मात्रैका लागि गएको होइन होला, यो यौनिक इच्छा पुरा गर्नै गयो र भनेर अनुमान गरिदिने एउटा कुरा होला। अनि यस्ता अनुमान गरेर दोषी कसैलाई ठहराइदिने हो भने नि त्यस्तै 5-7 जना पात्र मानौँ, कुनै यो त ल वारदात भएकै रहेछ अरे, यो वारदात भएको रहेछ अरे, पलले करणी गरेको कुरामा अदालत पुग्यो, पललाई 12 देखि 14 वर्ष कैद गरियो। हाम्रो सर्वोच्च अदालतले कुनै पनि मुद्दामा गरेका व्याख्या नजिर हुन्छन्, अरू अदालतले त्यसलाई मान्नुपर्छ। त्यस्तै कुनै एउटा विषयमा 18 वर्षभन्दा कम उमेरको नागरिकता धारण गरेकी कुनै महिला प्रयोग गरियो, निजका बाउलाई जाहेरी हाल्न लागियो, 10 वर्ष अगाडि करणी गरेको है 10 महिना अगाडि भनियो, अनि दुर्गेश जस्ता 4-5 जना व्यक्ति अरू खडा गरेर होइन हामीसँग रुँदै कराउँदै आएकी थिइन् अनि हामीले चाहिँ सहयोग गरे हो भनिदिए भन्ने जस्तो काल्पनिक वारदात खडा गरेर ल्याइयो भने पनि फैसला त त्यही गर्नुपर्ने हुन्छ हो। यसैले वस्तुनिष्ठ प्रमाण भन्या हो के। त्यसो भएकाले हामी कहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि मुद्दाको फैसला लेख्दाखेरि के हुन्छ भने मिसिल संलग्न प्रमाणका आधारमा चाहिँ अपराध पुष्टि हुन आयो या आएन भन्ने पनि हुन्छ क्या, त्यस्तो लेखिन्छ। कतिपय अवस्थामा अपराध भयो कि भएनसम्म होइन के, कागजले अपराध पुष्टि गर्यो कि गरेन भन्ने हो। त्यसैले कागजले अपराध पुष्टि गर्नलाई त्यो भनेको के हुनुपर्छ भन्दा मूलभूत प्रमाणले प्रमाणित गर्नुपर्छ, जसलाई विज्ञानले मानेको हुनुपर्छ र अन्यथा हुन नसक्ने अवस्थामा अदालत पुग्नुपर्छ र मात्रै व्यक्ति दोषी करार हुन्छ। त्यसो गरिएन भने यसले गलत नजिर बस्छ। भोलि समाजमा यस्ता किसिमका चाहिँ अरू विध्वंसात्मक यस्ता समाजलाई चाहिँ शान्ति खलबलिने र फिल्मी शैलीमा चाहिँ कुनै वारदात काल्पनिक वारदात तयार गरेर मान्छेलाई चाहिँ सकाउने
अभ्यास हुन सक्छ। यो तर्फ पनि आखिरी अदालत सचेत हुन्छ। अदालत त एउटा समाजको अभिभावक हो, समाजको बाबु हो, समाजको गुरु हो, समाजलाई मार्गदर्शन गर्ने हो। त्यसो भएकाले अदालतले यी कुरा बुझेर भोलि मुद्दाको कारबाही किनारा गर्छ। पल्सा प्रकरणमा यही मुद्दामा चाहिँ जोडिएको 4 जना व्यक्तिहरू हुनुहुन्छ नि, विशेष गरी उहाँको म्यानेजर त उहाँलाई त 1 लाख धरौटीमा चाहिँ छोडिएको छ, उहाँ त यसमा मुछिहाल्नुभयो। अन्य व्यक्तिहरू चाहिँ यसमा मुछिने सम्भावना, उहाँहरूमाथि चाहिँ एउटा कानुनी प्रोसेस चल्ने सम्भावना चाहिँ कस्तो हुन्छ यसमा? त्यो म्यानेजरका हकमा पीडितको जाहेरी परेको छ पक्षपूर्वक। यो म्यानेजर हुँ भन्ने व्यक्ति चाहिँ मतियार हो है भनेर जाहेरी पर्यो। हजुर, अदालतले यो मान्छे मतियारको भित्र पर्दैन भन्यो, फेरि साधारण तारिकमा छोडिदिएन, धरौटी माग गरिदियो के। विचित्र चाहिँ यो छ। हजुर, त्यो आदेशमा के पनि भनेको छ भने यो तर्फ पुलिस र सरकारी वकिलको ध्यान पुगेन भनेको छ। अभियोजन पक्ष भनेको छ, त्यसको अर्थ पुलिस र सरकारी वकिलको ध्यान पुग्यो। उहाँ चाहिँ आरोपित हुनु भएन, कृष्ण जोशी चाहिँ आरोप के लाग्यो मतियारको। अदालतले के गर्यो त्यो आदेशमा मतियारको परिभाषा गर्दै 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 लगेर मतियार भन्नाले कुनै पनि घटना घटाउनका लागि उक्साउने सहयोग गर्ने व्यक्ति मान्नुपर्छ। यिनले त्यो कुनै पनि वारदात घटाउनका लागि यी संलग्न भएको कहीँबाट देखिएन। बरु वारदात भइसके पछाडि त्यसलाई चाहिँ प्रहरी प्रशासन समक्ष पुग्न रोके जस्तो देखियो भनेर निष्कर्षमा पुग्छ। अनि फेरि जेमा जाहेरी परेको छ त्योभन्दा यो पृथकमा पुगेपछि यिनलाई त तारिकमा छोड्नु पर्यो, धरौटी माग गरियो। तर अब धरौटी बुझाएर गइसके भनेपछि त्यो विषय अब उच्च अदालतमा गएको छैन। भनेपछि पल्साको म्यानेजरलाई चाहिँ अब उच्च अदालत वा सर्वोच्चमा जाने सम्भावना कम देखियो। होइन, अहिले जानै परेन, किनभने उहाँले चाहिँ 1 लाख रुपियाँ धरौटी बुझाएर बाहिर निस्किसकेपछि उहाँ जानु परेन। पछि मुद्दाका क्रममा सफाइ पाउने अवस्था पर्याप्त रहला, त्यो भोलि अदालतले बोल्ने कुरा हो। अन्य व्यक्तिहरूको त्यहाँ संलग्न अरू व्यक्तिहरूको उपरमा जाहेरी उजुरी नै नपरेको भएकाले हाम्रो न्यायिक पद्धति के छ भने उजुरी नपरिकन, जाहेरी नपरिकन अथवा अभियोजन पक्षले अभियोग पत्र दर्ता नगरिकन अदालतले कोही पनि व्यक्तिलाई सजाय गर्दैन के। उजुरी जाहेरी परिसके पछाडि अनुसन्धानको दायरामा कोही व्यक्ति ल्यायो र अभियोग पत्र दर्ता भयो भने कारबाही गर्ने हो। नत्र अदालतले आफै कसैलाई दोषी करार गर्न नसक्ने हुँदा ती व्यक्ति उप जाहेरी नै नपरेका कारण अहिलेको यो मुद्दाबाट कुनै सजाय गरिने अवस्था त हुँदैन। तर अब पछि झुटा बकपत्र गरेका रहेछन् भन्ने सजाय हुने छुट्टै कानुनी व्यवस्था छ। अब भोलि के बकपत्र गर्छन्, प्रहरीमा गरेको बयानलाई के भन्छन्, आफूले बोलेको भिडियोको सन्दर्भमा के भन्छन्, भोलि अदालतमा उपस्थित हुन्छन् हुँदैनन्, हुँदाखेरि उनीहरूको त्यसमा भूमिका के हुन्छ, अब त्यो छुट्टै पाटो। अब अन्तिममा चाहिँ यो पल्सा प्रकरण चाहिँ कति समयभित्र लगभग यसको मुद्दा छिनोफानो हुने जस्तो देखियो अहिलेको हिसाबमा? यो छिटो सुनवाई हुने मुद्दा हो। निरन्तर सुनवाईमा राखेर हेरिन्छ यस्तो मुद्दा। निरन्तर सुनवाई भनेको डे बाई डे होइन, यसका केही प्रक्रिया छन्। यो अब अहिले उच्च अदालतमा चाहिँ थुनामा राख्ने कि पूर्वपक्षका लागि छोड्ने भन्ने विषय उच्च अदालतमा गएकाले त्यो समयसम्म यो मुद्दा त्यहाँ अड्किन्छ, फैसला हुन रोकिन्छ। तर पनि त्यसका प्रक्रिया अगाडि बढ्छन्। प्रक्रिया अगाडि बढ्ने साक्षी बयान बकपत्र यी काम हुन्छन्। अब त्यो उच्च अदालतले के आदेश गर्छ, मानव पूर्वपक्षका लागि थुनामा पठायो भने सर्वोच्च अदालत पल गयो भने फेरि केही समय लम्बिन्छ। अदरवाइज हेर्नुहोस् छिटै जिल्ला अदालतबाट टुङ्गोमा पुग्छ। अर्थात् यो मुद्दामा अलिक चाहिँ त्यसमा प्रक्रिया अगाडि बढ्दै जाँदा 3-4 महिनाभित्र यसको टुङ्गोमा पुग्ने अवस्था हुन्छ। यो मुद्दा सर्वोच्च के भन्छ उच्चबाट नै सकिने सम्भावना देखियो कि? यसो छ अहिलेको त चाहिँ जिल्ला भनौँ, जिल्ला अदालत त मुद्दा त जिल्लाबाट सकिएपछि उच्च जान्छ सरकारी वकिल, उच्चबाट सकिएपछि सर्वोच्च जाने, अर्थात् अन्तिम तहसम्म अपिल गर्ने त राज्यतर्फबाट पनि गर्छ। राज्यतर्फले हारेमा प्रतिवादीका तर्फबाट भयो भने कि त कैद स्वीकार गरेर बस्नु पर्यो, नत्र अपिल गर्नु पर्यो। तर अब अहिले थुनामा बस्ने कि नबस्ने भन्ने सन्दर्भको चाहिँ यो उच्च अदालतले आदेश गरिसकेपछि सर्वोच्च जाने कि जिल्लाको मुद्दैतर्फ सफाई पाउने या कैदको हुने तर्फ अगाडि बढ्ने भन्ने चाहिँ पलमा भर पर्ने कुरा हो। पलका तर्फबाट सर्वोच्च नजाइकन या उच्च अदालतले पूर्वपक्षका लागि छोडिदियो भने अरू 3-4 महिनाभित्र यो मुद्दा टुङ्गिन्छ, त्यत्रो लामो समय लाग्दैन। यसमा केही समस्या के हो भने केही प्रतिवादी
का साक्षी र वादीका साक्षी अर्थात् नेपाल सरकारका तर्फबाट राखिएका साक्षी प्रमाणहरू उपस्थित गराउन केही समय लाग्ने हो। अरू कुरा त डक्टरको रिपोर्ट धेरै आइसकेको छ क्यार होइन। अब भोलि एउटा समस्या के हो भने अब नाबालकको प्रश्न उठ्यो भने डिएनए परीक्षणको क्रम या दाँतको परीक्षणमा केही समय लाग्ला। अब त्यो प्रश्न उठ्या छ छैन, उठ्ने हो होइन भोलि होइन। नाबालक हो भन्ने कुरामा म पनि विश्वस्त छु भनेर पल्साका तर्फबाट कुरा आयो भने त आखिर त्यसमा परीक्षण गर्नु परेन। प्रश्न उठाए अर्थात् मुख नमिले, हाम्रो कानुनका भाषा मुख नमिलेका कुरामा प्रमाण बुझिन्छ र मुख नमिलेका कुरामा इन्साफ गर्ने भएकाले भोलि के कुरामा मुख मिल्दैन त्यस पछाडि मात्रै अगाडि बढ्ने। अन्तिममा केही छ सर हामीले सोध्न छुटाएको? मलाई लाग्दैन तपाईँले सोध्न छुटाएको पनि बाँकी छ भन्ने र मलाई भन्न पनि बाँकी छ भन्ने केही पनि लागेको छैन, सबै आइसक्यो। हस्, थ्याङ्क यू सो मच यो हजुरको यो महत्त्वपूर्ण र यो तपाईँको यो जानकारीको लागि। हस्, धन्यवाद।